नमस्कार। कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम क्षितिज भन्दा परमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कला र साहित्यको क्षेत्रमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग साहित्यको विषयमा कुराकानी गर्न एकजना साहित्यकार, नारी स्रष्टा, सर्जक, कवि हुनुहुन्छ। उहाँले भर्खरै मात्रै उहाँको बरफका कोइलाहरू नामक कविता सङ्ग्रह बजारमा आइसकेको छ र उहाँ राष्ट्रिय कविता महोत्सव 2080बाट पनि उहाँको कविता पुरस्कृत भइसकेको छ, उत्कृष्टमा पुरस्कृत भइसकेको छ। हजुर, आज हामी कवि राधिका कल्पितसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हजुर, साहित्यकार हुनुहुन्छ। यहाँको साहित्यिक यात्रा कहिले र कसरी सुरु भयो? पछिल्लो समयमा हेर्दाखेरि भर्खरै 4-5 वर्षमा आए जस्तो देखिन्छ। तर म 9 वर्षको हुँदादेखि मैले कविता लेख्न सुरु गरेको। त्यो बेला 3-4 कक्षामा पढ्थेँ र त्यो बेलादेखि निरन्तर लगभग म 20-21 वर्षको हुने बेलासम्म लेखेँ। त्यसपछि अलिकति बिचमा 20-22 वर्ष फेरि म हराएँ। त्यस्तै पारिवारिक यताउता अरू अब क्यारियर फोकस भएँ विशेष गरी। र पछि फेरि अहिले चाहिँ अलिकति चिनिने गरी आएँ। त्यो भएर लगभग 3 दशकभन्दा बढीको यात्रा मैले पार गरिसकेको छु। हजुर, यो छुटिँदै र जोडिँदै होइन, साहित्यमा यहाँको यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो फेरि पनि छुटिनु र फेरि पनि जोडिनलाई यहाँलाई चाहिँ के कुराले उत्प्रेरित गर्छ? यो चाहिँ मलाई कस्तो लाग्छ भने म जन्मदा नै केही साहित्यिक गुण चाहिँ लिएर आएको रहेछु। किनभने सुरुवाती ताकामा जसरी कविता लेखेँ त्यो कसैबाट प्रेरित भएर लेखेको कविता थिएन। न कसैले चाहिँ तिमी कविता लेख्न सक्छौ भनेर अब लेख भनेर गुरुहरूले, अभिभावकले भन्नुभयो, न त्यो किसिमको साहित्यिक वातावरण पाएर ओहो यसरी रहेछ लेख्ने भनेर उत्प्रेरणा पाएर लेखेको त्यस्तो कुनै पनि नभइकन म जतिखेर बस्दाखेरि पनि एक्लै सिर्जना गर्ने र त्यो सिर्जना फेरि कसैलाई पनि नदेखाउने। त्यसरी गर्दाखेरि मलाई अहिले कस्तो महसुस हुन्छ भने त्यो लेख्ने कुरा म भित्रै थियो र एउटा वातावरण खोजिरहेको थियो र त्यो वातावरण नपाउँदाखेरि पनि त्यो एक किसिमले चाहिँ विकसित हुँदै गयो र पछिल्लो समयमा आएर अलिकति मलजल पाएको हो कि जस्तो लाग्छ। हजुर, अब छुटिने सम्भावना छ कि? अब छैन। अब चाहिँ यो त प्राण जस्तै, सास फेरे जस्तै भइसक्यो साहित्य र मेरो यात्रा चाहिँ। हजुर, यो साहित्य र कवितालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? अब साहित्यभित्र कविता रहेन भने त्यो साहित्य एकदमै अपुरो हुन्छ। एउटा सङ्गीतमा ताल लय हराए जस्तै हुन्छ। साहित्यको एकदमै महत्त्वपूर्ण पाटो कविता भयो। अब साहित्य अलिकति बृहत भयो। बृहत्ताभित्र एउटा सानो केही चाहिँ क्षेत्र चाहिँ कविता होला। हजुर, जस्तो अब यहाँले कविता सँगसँगै कथाहरू पनि लेख्दै आउनुभएको छ पछिल्लो समयमा लेखिरहेको छु। हजुर, यो कथा र कवितामा चाहिँ कस्तो फरक र कस्तो समानता पाउनुहुन्छ? यसमा चाहिँ समानताको हिसाबले त्यहाँ प्रस्तुत गर्न खोजेको संवेदना त समानता हुन्छ, तर प्रस्तुत गर्ने तरिकाका शैलीहरू संरचनागत रूपमा, विधागत रूपमा चाहिँ विभिन्नता हुने भयो र कविताले अलिकति कलात्मक रूपमा, सूक्ष्म रूपमा व्यक्त गर्न खोज्छ भने अब कथाले अलिकति पात्रको माध्यमबाट आफूले भन्न खोजेको कुरा जनमानसले प्रष्ट बुझ्ने गरेर राख्न सकिन्छ। प्रमुख भिन्नता त त्यही नै भयो। आफूलाई चाहिँ बढी कुनमा सहज महसुस? सहज, त्यो सानैदेखि बढी कवितामै भिजेको भएर म कविताभन्दा अन्य त सहज कुनैमा पनि गर्दिनँ। तर केही कुराहरू अलिकति विस्तृत रूपमा यसलाई चाहिँ विस्तृत रूपमा भन्नु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ अलिकति कविताको चाहिँ सीमितताहरू हुन्छ। त्यो सीमितताभन्दा बाहिर चाहिँ क्यारेक्टर थ्रु जान सकिने भएको भएर कथामा चाहिँ त्यो राइटरलाई अलिकति स्पेस ठुलो हुने रहेछ। त्यो हिसाबले चाहिँ अलिकति इन्टरटेन गर्न सकिने। हजुर, त्यस्तो लाग्यो। जस्तो अब भर्खरै मात्रै होइन, राष्ट्रिय कविता महोत्सवमा यहाँको कविता उत्कृष्ट भएर यहाँ पुरस्कृत भइसक्नु भएको छ। कस्तो कुन कविता थियो त्यो महोत्सवमा जुन उत्कृष्ट भयो, हामी सुनाउन एकछिन? यो परिचय पत्र नामको कविता थियो म्याम। त्यो चाहिँ खास अलिकति एउटा पछिल्लो सामाजिक परिवेशसँग सम्बन्धित थियो। ठिक छ, म त्यो कविता वाचन गर्दछु। परिचय पत्र। राष्ट्रिय परिचय पत्रको फारममा लगाएको ल्याप्चेमा नभेटिएपछि बुढी औँठाको चक्र यतिखेर म
हराएको मेरो औँठाको चक्र खोज्न राजधानीबाट मेरो गाउँमा आइपुगेको छु। भुइँपत्ताल खोज्ने क्रममा नाङ्लाका बिटमा खोजेँ, भेटिए पुरातत्वले उत्खनन गरेको जीवांश जस्तै हत्केलाका पानी फोका फुटेर टाँसिएका रक्तकोशका केही अवशेष। ढिकीको पुच्छरमा भेटिए तातो झिरमा टाँसिएका माछाका कत्ला झैँ मेरा पाइतालाका बाहिरी पत्र। गुन्द्री बुन्ने हताशोमा टाँसिएका रहेछन् राष्ट्रिय योजना आएको भित्तामा टाँसिएका बजेटका टुटे फुटेका नक्सा झैँ हत्केलाका जीवन रेखाका नक्सा। नाम्लोको पातोमा भेटिए पुरानो चिठीमा टाँसिएको हुलाक टिकट चाहिँ मेरा निधारका भाग्य रेखाका टुक्रा टाक्री। तर कतै भेटिएन मेरो हराएको औँठा छाप। खोजी जारी नै रह्यो, खोजी जारी नै रह्यो। सिलौटोदेखि लोहोरोसम्म, मदानीदेखि मझेरीसम्म, हँसियादेखि सन्नासोसम्म, कुचोदेखि कुटोसम्म, सेती गाईका थुनदेखि मकैका घोगासम्म, बन्चरोदेखि खुर्पेटोसम्म। कसो कसो भाग्यवश भेटियो, कसो कसो भाग्यवश भेटियो। शङ्खमा खिचिएको शङ्खे किराको चक्र झैँ जाँतोको बिँडमा छापिएको मेरो बुढी औँठाको चक्र। यतिखेर म खेर गएका सन्तान अकस्मात काखमा खेल्न आउँदा चाहिँ खै कस्तो अन्योलपूर्ण खुसीमा छु। मेरो खुसीको कारण यो होइन कि अब मेरो नागरिकता बन्ने भएको छ र वृद्ध भत्ता पाउन सक्ने भएकी छु। कारण यो पनि होइन कि मेरो राहदानी बन्ने भएको छ र परदेशिएको छोरो भेट्न जान पाउने भएकी छु। खुसीको मुख्य कारण त यो हो कि राजधानीको आधुनिक शवदाह गृहमा सबको परिचय पत्र चाहिने नयाँ नियम लागू भएको छ। धन्न अब त मेरो पनि परिचय पत्र बन्ने भएको छ। धन्न अब त मेरो पनि परिचय पत्र बन्ने भएको छ। तपाईले यो कविता लेखेर जब पुरस्कृत भइसक्यो होइन, मैले तपाईँको एउटा फेसबुक स्ट्याटस हेरेको थिएँ। तपाईँले अब कुनै पनि कविता प्रतियोगितामा म भाग लिन्न भन्नुभएको थियो। यस्तो घोषणा चाहिँ किन गर्नुभयो? यो चाहिँ कस्तो रहेछ भने यो लगभग 3.5 दशकको यात्रामा एक किसिमले म गुमनाम भएर रहेँ र पछिल्लो समय त 3-4 वर्ष मात्रै भयो म बाहिर आएको। बाहिर आउँदाखेरि अब यो हाम्रो अलिकति परिवेश माहौल हेर्दाखेरि सायद मैले पनि कहीँ स्थान बनाउन स्ट्रगल गरिरहेको थिएँ होला। यद्यपि म कन्सियसली चाहिँ म यसरी प्रतियोगितामा भाग लिएर जितेर म रातारात नाम कमाउँछु भन्ने चाहिँ मलाई कहिल्यै भएन। अपर्च्युनिटी आउँदा पनि म एकदमै ब्याकमा बसेर चाहिँ बरु अन्य साथीहरूलाई सहयोग गरेँ, म अगाडि चाहिँ त्यसरी आइनँ। तर पछिल्लो समयमा परिवेश यताउता बुझ्दै जाँदा एउटा विचार पनि हुन्छ, आफ्नो पनि परीक्षण गर्नु पर्यो नि। मेरो कविताको परीक्षण कहाँ गएर हुन्छ त भन्दा त राष्ट्रिय स्तरको एउटा कविता प्रतियोगितामा अग्रस्थानमा आउनु भनेको सायद त्यो एउटा मेरो कलाको परीक्षण पनि होला र त्यो परीक्षणमा मैले उभ्याएँ र त्यसले पुरस्कृत हुँदाखेरि एउटा हौसला चाहिँ कस्तो हुँदो रहेछ भने ल म पनि लेख्न सक्ने रहेछु भन्ने हौसला हुँदो रहेछ। त्यसले चाहिँ सर्जकलाई धेरै खुसी दिँदो रहेछ। भनेपछि अब अरू अन्य प्रतियोगिता, हजुर, अब अन्य प्रतियोगितामा चाहिँ अब त्यो परीक्षण काल सकियो भने जस्तो लागेर अब चाहिँ अब प्रतियोगिता भनेको आफैले आफैसँग भएर तपाईले त घोषणा होइन होइन केही गुनासो होइन। जस अबको प्रतियोगिता प्रतिस्पर्धा भनौँ, प्रतिस्पर्धा आफूसँग त्यो चाहिँ गुणस्तरको लागि प्रतिस्पर्धा हुन्छ, यो सबैसँग हुँदैन भन्ने अर्थमा भनेको थिएँ। हजुर, यो पनि क्लियर गरिदिनु भयो, यसको लागि धन्यवाद छ। जस्तो अब यहाँको रुचि फिक्सनमा छ होइन, अब दर्शनतिर यो यतातिर चाहिँ तपाईँको रुचि कसरी भयो? यो चाहिँ दर्शनतिर चाहिँ मेरो सानैदेखि हो। सानोमा हुँदाखेरि नै त्यो अलिकति मेरो बुबाले त्यस्ता दर्शनका कुरा गर्नुहुन्थ्यो। अनि पछि आएर पनि दर्शनसँग मलाई अलिकति समाजशास्त्र पढेँ, इङ्ग्लिस लिटरेचर पढेँ। अनि त्यो अलिकति तानिँदै जाँदाखेरि दर्शनले चाहिँ मलाई अलिकति बढी प्रभावित पार्दो रहेछ। र पछिल्लो समयमा यो अझ मान्छेको अलिकति 40 वर्ष कटेपछि चाहिँ अटोमेटिकल्ली व्यक्ति चाहिँ त्यो दर्शनतिर अलिकति अट्याच हुँदो रहेछ। त्यो क्रम पनि होला एउटा जीवनको यात्राको उमेरको हिसाबले।
र रुचिको हिसाबले पनि सानैदेखि अलिकति दर्शनतिर म तानिएकै हो, त्यो हिसाबले पनि मेरा कविता अलिकति दर्शनसँग नजिकै जस्तो लाग्छ। हजुर, अलिकति प्रस्ताइदिनु न, जस्तो यो साहित्य र दर्शनमा का समानताहरू? अब दर्शन त बडो बृहत हो, हामीले त त्यो छिचल्न कहाँ सकिन्छ र म त त्यो महासागरमा एउटा सानो बिन्दुको जति मात्रै ज्ञान छ होला। र त्यो दर्शनको केही चिजहरू आत्मसात गरेर अनि फेरि त्यसलाई कुनै कलाको मार्फत निस्किन्छ भने त्यो साहित्य हो। किनभने साहित्यले पनि, साहित्य र दर्शन त एउटै सिक्काको दुईटा पाटा जस्तो त्यो छुट्याउन मिल्दैन। त्यो भएर एउटा साहित्य त्यसको प्रकाशको एउटा पुञ्ज हो जस्तो लाग्छ मलाई। हजुर, जस्तो अब यहाँकै रुचि अब आख्यान र दर्शनमा छ होइन, तर पनि यहाँ चाहिँ लेख्नुहुन्छ कवितामा चाहिँ बढी आफू होइन सहजता महसुस गर्नुहुन्छ र यतैतिर चाहिँ तपाईँको नाम बनिरहेको छ। यो आख्यानमा बढी रुचि हुने त त्यतैतिर त्यही बाटोतिर जानुपर्ने होइन र? हजुर, आख्यानमा पनि अहिले मैले लेखेका आख्यानमा पनि अलिकति जीवन दर्शनलाई कोट्याउने प्रयास गरेको छु। कति सफल हुन्छु थाहा छैन। अलिकति सूक्ष्म पाटामा एउटा नपढेको व्यक्तिको पनि हामीले निरक्षर व्यक्ति भनिन्छ, निरक्षर व्यक्तिको पनि एउटा दर्शन हुँदो रहेछ। हामीले चाहिँ त्यसरी अलिकति हेरिँदैन के। अब एकदमै वेल एजुकेटेड व्यक्तिसँग पनि मात्र विद्वता छ भन्ने सोचिन्छ, तर दर्शन त जीवन दर्शन सानो व्यक्तिसँग पनि हुँदो रहेछ। तिनी पाटाहरू पनि चाहिँ हेरिनुपर्छ, बुझिनुपर्छ भन्ने हिसाबले मैले कविता पनि त्यही स्तरको लेख्छु र अहिले कथामा पनि गर्न त्यही प्रयास गरेको छु। हजुर, अब यहाँले लेखिरहँदाखेरि आफ्नो पाठकहरूलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ अथवा आफ्नो खुसीको लागि लेख्नुहुन्छ, के को लागि लेख्नुहुन्छ? लेख्ने बेलामा कन्सियसली पाठकलाई ध्यान दियो भनिन्छ। अब लेखक अलि चिप्लिँदो रहेछ, त्यता चाहिँ मेरो दिमागमा त्यति आउँदैन। मैले चाहिँ कथा लेख्दाखेरि त्यो क्यारेक्टरलाई कसरी जीवन्त बनाउन सकिन्छ भनेर ध्यान दिन्छु। कविता लेख्दा चाहिँ त्यो एकदमै सबकन्सियस माइन्डबाट एकैचोटि आउँछ। त्यो आउँदाखेरि त्यो कविता बाहेक अन्यतिर कुनै पनि ध्यान जाँदैन मेरो। हजुर, यहाँका आफ्ना पाठकहरू अब यत्रो होइन कृतिहरू निकालिसक्नु भएको छ, पाठकहरू चाहिँ मुख्यतया कुन वर्गका छन्? मैले चाहिँ अब मेरो उमेरको हिसाबले त मेरै उमेरका मात्रै पाठक हुनुपर्ने, तर एकदम यङ जेनेरेसनहरू बढी छन् मेरो फलो गर्ने, स्कुल कलेज पढ्नेहरू। मैले अलिकति सायद त्यस्तै खालको लेख्ने रहेछु कि जस्तो पनि लाग्छ। बढी यङ जेनेरेसन बढी हुनुहुन्छ। प्राय कुन समयमा यहाँ लेख्न मन पराउनुहुन्छ? म चाहिँ विशेष गरी मेरो अलिकति भिन्न परिवेश कस्तो छ भने समय अत्यन्त कम साहित्यको लागि दिने समय। त्यो हुँदाखेरि म अफिसदेखि घरसम्मको यात्रा धेरैजसो म यो सार्वजनिक यातायातमा गर्छु। त्यो बेलामै मेरा कविताका गर्व त तिनै नै हुन्, किनभने त्यो सार्वजनिक यातायात भित्रको यात्रा चाहिँ एउटा सिङ्गो नेपाल त्यहीँ भेटिन्छ, सुदूर पूर्वदेखि पश्चिमसम्म। अनि त्यहाँ एउटा कुराको केही शब्द सुन्ने बित्तिकै त्यहीँबाट कविताले जन्म प्राय कस्ता कुराहरूले यहाँलाई हिच गर्छ भनौँ न लेख्नको लागि? मलाई चाहिँ एउटा सानो कुराले एउटा व्यक्ति कस्तो उसलाई प्रभाव भएको हुन्छ र त्यो एउटा सानो घटनाले व्यक्तिको जीवन कसरी परिवर्तन गरेको हुन्छ भनौँ न। एउटा सानो घटना त्यो, अनि त्यो प्रभाव, उसलाई परेको प्रभावबाट अनि मेरो कविता जन्मिन्छ। त्यस्तो कुनै घटना छ जस्तो तपाईँ सम्झिरहनुहुन्छ होइन, जसलाई तपाईँले एकदम जीवन्त रूपमा चाहिँ कवितामा उतार्नु भयो अथवा त्यो व्यक्तिलाई पनि थाहा भयो, सरल तरिकाले तपाईँले उतार्नु भएको त्यस्तो कुनै घटना छ सामाजिक? सामान्य यही यो परिचय पत्र कविता नै भनौँ। यो परिचय पत्र कविता चाहिँ यो राजधानी विभागमा मेरो आमाको त्यो राजधानी बनाउन जाँदा नेसनल आइडी कार्डमा आमाको छाप लगाउनु पर्यो। अनि छापमा चाहिँ मेरो आमाको दुवै औँठाको चक्र भेटिएन। अनि उहाँले भन्नुभयो यो चक्र गएर तपाईँले गाविसबाट भेरिफाई गरेर आउनु पर्यो आमा भनेर मेरो चाहिँ अलि उमेर धेरै नै भएको आमालाई गाविसमा जानु पर्यो। गाविसमा जाँदा तपाईँको चक्र छैन आमा भन्यो। अनि मैले आमालाई सोधेँ, आमा तपाईँको चक्र कसरी हराए त, कहाँ यो त सबैको हुन्छ भन्दाखेरि आमाले यति काम गरियो कि छोरी घोटिएर मेरा चक्रहरू सकिएछन् भन्नुभयो। अब आमाले त्यसलाई सामान्य रूपमा भन्नुभयो, तर त्यसले मलाई यति छोयो कि त्यो चक्र घोटिने गरी कति श्रम गर्नुभयो होला त आमाले। अनि आमाको त्यो कहाँ कहाँ घोटिएर सकिए, त्यसका अंश कहाँ होलान् चक्रका भन्दा ढिकी होइन, त्यो ढिकी जातो, त्यो हतासो गुन्द्री बुन्ने, अब जहाँ जहाँ यो श्रम हुन्छ हातको त्यहाँ चाहिँ मेरो दिमाग पुगेर अनि यो कविता जन्मियो। त्यस्तै धेरै घटनाहरू छन् म्याम।
हुन्छ। हजुर यहाँसँग हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। यसलाई हजुर। पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी साहित्यकार राधिका कल्पितसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ। अगाडि नै मैले सोध्नुपर्ने होइन, अहिले मैले सम्झेँ ठ्याक्कै। यहाँको यो राधिका कल्पित यो साहित्यिक नाम, यसको हजुर, चाहिँ हजुर। जन्मको बारेमा भनिदिनुहोस् न। यो जन्म अनकन्सियसली मैले यो त्यस्तै 13-14 वर्षको हुँदाखेरि अन्य कविहरूलाई पढ्दै जाँदाखेरि आफूलाई मनपर्ने कविहरूको नाममा जहिले पनि टाइटल झुन्डिएको होइन, अनि एक कवि बन्न त एउटा टाइटल नेम चाहिँदो रहेछ भन्ने लाग्यो। र अहिले मैले झट्ट म अलिकति एकदमै कल्पनाशील व्यक्ति, अनि मेरो कवि बन्ने सपना चाहिँ मेरो एउटा कल्पित जस्तो त्यो चाहिँ कल्पना गरिएको थियो। र सायद अब म कल्पित कवि हो, म सायद भविष्यमा एउटा कवि बन्न चाहन्छु भन्ने हिसाबले कल्पित राखेँ। त्यतिखेर मैले त्यो डिक्सनरी हेरेर पनि त्यो शब्द छानेको थिइनँ, अनकन्सियसली आएको थियो। अब पछि चाहिँ अलिकति यसलाई अलि सही भएन कि जस्तो लाग्यो हो, तर त्यसमा नाम भइसकेपछि पछि परिवर्तन गर्न सकिनँ, त्यसरी आएको थियो। ए हजुर। जस्तो अब हाम्रो समाज पितृसत्तात्मक समाज छ होइन, तपाईँ महिला, त्यसमाथि लेखक पनि होइन। एउटा महिला लेखकको लागि हाम्रो समाज कस्तो छ? यो अब एकदमै गाह्रो प्रश्न पनि हो। यो यसलाई प्रस्ताउन गाह्रो पनि छ, किनभने जसरी बाहिर देखिन्छ पढ्न लेख्नलाई के गाह्रो छ र भनेर भनिन्छ होइन। अहिले पछिल्लो आउँदा त पढ्न लेख्न चाहनेलाई के गाह्रो छ र भनिन्छ, तर पढ्न लेख्न गाह्रो छ। र शिक्षित हुनु र चेतनशील हुनु फेरि एकदमै फरक पाटो हो। र बढी जति महिला पुरुष जो भनौँ चेतनशील हुँदै जानु भनेको त्यो एक्लिनु पनि हो क्या म्याम। अब त्यो किनभने एउटा भिन्न विचार लिएर चाहिँ आउनु भनेको कि त्यो विचार मिल्नेहरूको एउटा छुट्टै जमात हुन्छ, र त्यो विचारसँग अलग हुने भनेको अलिकति प्रगतिशील भइहाल्छ साहित्य त। अब त्यो प्रगतिशीलता समाजलाई कति पछि हुन्छ, त्यसले अलिकति अप्ठ्यारो पारे हुन्छ। र महिलाले लेख्दाखेरि चाहिँ ल एउटा महिला भएर चाहिँ यस्ता कुराहरू लेख्ने भन्ने कुरा चाहिँ अलिकति हाम्रो समाजले अझै पचाइसकेको छैन। साहित्यिक वृत्तमा चाहिँ त्यो सामान्य जस्तो लाग्छ, तर त्यो भित्र छिरेर यो पितृसत्तात्मक अहिलेको हाम्रो चाहिँ पारिवारिक जुन संरचना छ, त्यो संरचनाभित्र एउटा महिलाले अलिकति धर्मिलो रूपमा लेख्छु, अलिकति भिन्न कुराहरू ल्याउँछु भन्दा चाहिँ ठुलै आँट चाहिन्छ। र त्यसमा चाहिँ सर्टेन कुराहरू त म फेस गर्छु भनेर आँट नगरिकन चाहिँ त्यो छिचोल्न सकिँदैन। यहाँले पनि जिन्दगीमा धेरै आँट गर्नु त्यो 20 वर्ष यत्तिकै भूमिगत भएको छैन। हजुर, केही त्यस्ता घटनाहरू छन् सम्झिन पर्ने? अब पहिलो त अब त्यो एउटा त अब आर्थिक सङ्घर्ष सँगसँगै र साहित्यिक सिँढी सँगसँगै चाहिँ बहुत गाह्रो हुँदो रहेछ होइन। हामीले बिचमा दुईटा मध्ये कि चाहिँ आर्थिक पाटोलाई ल भत्ताभुङ्गै छोडेर म यतातिर लाग्छु भन्नु पर्दो रहेछ, कि चाहिँ अब त्यही किसिमको परिवेश, पारिवारिक परिवेश, त्यो सहकार्य सबै कुराहरू त्यही किसिमको भयो भने एउटा लाइनमा निरन्तर बगिरहन्छ होइन। तर त्यो भिन्न परिवेशमा भिन्न पारिवारिक पृष्ठभूमि, पेसागत भिन्नता, त्यसले गर्दा त्यो सँगसँगै लैजान सकिएन। त्यो भएर त्यो छोड्नै पर्यो। र अहिले चाहिँ फेरि अब त्यसलाई छोड्नु हुँदैन भनेर अलिकति बढी नै चाहिँ महसुस गरिसकेपछि केही कुराहरू कम्प्रोमाइज गरेर फेरि यतातिर अलिकति फोकस गरेको अवस्था हो। हुन्छ, यहाँको अर्को रचना सुनाउनु। ए हस् म्याम, कविता लेख्नुहोस् न भन्नुहुन्छ, र कविता लेख्न सक्ने अवस्था पनि कहिलेकाहीँ हुँदैन र भएन। त्यो हिसाबले मैले सक्दिनँ म कविता लेख्न भनेर मैले यसरी व्यक्त गरेको थिएँ। मैले लेख्न खोजेका केही कविता सिलौटोमा धनियासँग पिसेर चटनी बनाइसके। केही थान कविताले मैले ओद्रिएको दलान लिपेर सिनित पारेकी छु। कविताका केही हरफहरू छातीका पलेत्रासँग तगेर बनाएकी छु केटाकेटीका थाङ्नाहरू। केही कविताका बिम्बहरू कमेरोसँग घोलेर रङ्गाएकी छु घरका भित्ताहरूमा। मेरो कविताको रङले नै मेरो घर उज्यालो छ। मेरो कविताको बास्नाले नै मेरो भान्सा स्वादिलो छ। म सक्दिनँ जीवनको
शब्दकोश खोज्न माफ गर सक्दिनँ म कविता लेख्न। धेरैचोटि आफ्नै कल्पनाबाट गर्भवती भएर जन्माएर कविता छोडेर आएकी छु अनाथालयमा। कतिचोटि जन्माएर नाजायज कविता लोकलाजका डरले मारिदिएकी छु शिशु कविताको घाँटी निचोरेर। कतिचोटि जाँतोमा पिसिदिएकी छु आन्दोलन गर्न उक्साउने कविताहरूलाई। कतिचोटि अगेनामा पोलिदिएकी छु मन सल्काउन आउने कविताहरूलाई। कतिचोटि ढिकीमा कुटेर मस्यौरा बनाइदिएकी छु युग बदल्छु भन्दै जुलुस निकाल्ने कविताहरूलाई। म चाहन्न शब्दहरूको हत्यारा बन्न माफ गर सक्दिनँ म कविता लेख्न। लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता प्रहार गर्न सक्छ सत्ताधारी युगको खलनायकहरूमाथि। फुकाइदिएँ भने नेलहरू कैदी कविताको उदिन्न सक्छन् सिंहहरू मानव प्रजातिका महानायकहरूलाई। खोलिदिएँ भने प्रेसर बमको बिर्को पड्कन सक्छ मेरो कविता र भत्काउन सक्छ नोक्करहरू जन्माउने दरबारहरू। ओकलिदिएँ भने कविताको ज्वाला भस्म पारिदिन सक्छन् कैदी जन्माउने कारागारहरू। भो म चाहन्न इतिहासको खलपात्र बन्न नगर भो मलाई कर कविता लेख्न। म चाहन्न इतिहासको खलपात्र बन्न नगर भो मलाई कर कविता लेख्न। धन्यवाद। धेरै राम्रो। कहिले त्यस्ता घटनाहरू छन् जस्तो अब कविता लेख्छु भन्दा पनि नलेखिएका अथवा होइन अहिले कवितामा भने जस्तै होइन मलाई कर नगर भने जस्तो त्यस्तो कुनै कुराहरूले चाहिँ यहाँलाई कविता लेख्नबाट वञ्चित गराएको अथवा चाहिँ त्यो माहौल नबनेको समयहरू छ? धेरै छ, नगर्न त्यो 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 अनगिन्ती छ म्याम। किन भन्दा यो जतिखेर भाव आउँछ त्यो भाव प्रस्फुटन हुन नपाउनु, त्यो परिवेश नमिल्नु पहिलो त समय हो। र त्यो समय भनेको आफू बाँचिरहेको परिवेशभित्रको समय, आफूले गर्न खोजेको कुरा त्यो समय मिलाउन नसक्नु नै त्यो पहिलो खलपात्र त समय नै होला। र लेख्न खोजेको बेलामा लेख्न नसक्नु भनेको एउटा स्रष्टाका लागि ठुलो अभिशाप हो त्यो। किनभने त्यो मोमेन्ट फेरि फर्केर आउँदैन, रिभर्स गर्न सकिँदैन र त्यो बेलामा एक किसिमको आक्रोश पनि हुन्छ। र कहिलेकाहीँ फेरि यो आक्रोशित कविता लेखिएका पनि छन् र लेखिएर बाहिर ल्याउन नसकेको पनि छ। साँच्चीकै प्रेसर कुकर बम जस्तै पड्किने कविता पनि लेखिन्छ कहिलेकाहीँ, तर त्यो बाहिर ल्याउँदाखेरि फेरि त्यसले पार्ने प्रभावहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले एउटा मानसिक दबावमा हुँदाखेरिको एउटा परिवेशलाई एउटा कविले भोगेको चाहिँ त्यो परिवेशलाई मैले यसमा चित्रण गरेको थिएँ। हजुर, जस्तो अब साहित्यकारहरू मध्ये पनि होइन केहीको सृजनाहरू एकदमै जोडदार होइन, उनको भावना सृजनामा चाहिँ यति राम्रा कुराहरू हुन्छन्, तर तिनै कुराहरू चाहिँ उहाँहरूको व्यक्तिगत जिन्दगीमा होइन आफ्नै व्यवहारमा पनि लागू नगरेको अवस्थाहरू पनि छन् होइन, हामीले पनि देख्छौँ। अब जुन कुराहरू उहाँले सृजनामा उतार्नुहुन्छ त्यो कुराहरू व्यवहारमा लागू नगरेका अवस्थाहरू पनि छन्। यहाँको पनि त्यस्ता लेखकहरूसँग भेट भएको छ, सङ्गत भएको छ म्याम? त्यस्तो त धेरै हुनुहुन्छ। त्यो लेखक बनेर आउनु नै सबै गिफ्टेड नभएर कतिपय चाहिँ पछि परिवेशले लेखक बनाएको छ, परिबन्धले लेखक बनाएको छ, भोगाइले लेखक बनाएको छ। र त्यो भित्र त्यो माहौलभित्र त धेरै लेखक हुनुहुन्छ जो चाहिँ आफू बाँचिरहेको जीवनसँग चाहिँ असन्तुष्ट हुँदै त्योबाट निस्कनको लागि कलम चलाइरहनु भएको छ र कलम चलाउँदै पनि फेरि त्यही परिस्थितिमा बाँच्न बाध्य हुनुहुन्छ। विशेष गरी नारी स्रष्टाहरू त पाइला पाइलामा भेटिनुहुन्छ र हामी त्यो विषयमा पनि बहस गर्छौँ। योबाट हामी चाहिँ निस्कनु पर्छ भनेर बहस गर्छौँ, तर त्यसको लागि ठुलै एउटा साहस, प्रतिबद्धता होइन, अब एउटा चाहिँ छलाङ मार्ने भन्छौँ नि, त्यो नै एउटा खोजिरहेको छ नेपाली साहित्यले। यहाँले भन्नुभयो अघि होइन, जस्तै अब यो नारी लेखकहरू, महिला लेखक र पुरुष लेखकमा चाहिँ समाजले यी दुई पात्रलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ? त्यो समाजले हेर्ने दृष्टिकोण त्यो समाजमा चाहिँ कस्तो खालको अब सामाजिक, राजनैतिक, आर्थिक
सम्पूर्ण कुराहरूले त्यो एउटा दृष्टिकोण निर्माण गरेको हुन्छ। यो समाजले नै एउटा पुरुषलाई हेर्ने दृष्टिकोण, पुरुषका हरेक क्रियाकलापलाई हेर्ने दृष्टिकोण र एउटा महिलाको क्रियाकलापलाई हेर्ने दृष्टिकोण त्यो स्वभावतः नै एकदमै प्रष्ट भिन्न छ। र एउटा पुरुष लेखकलाई उहाँले लेखिरहँदा र एउटा महिला लेखकलाई उहाँले लेखिरहँदा विषयवस्तुकै सन्दर्भमा पनि एकदम विभेदकारी हेराइ छ, त्यो दृष्टिकोण छ। कुनै एउटा अलिकति सेन्सिटिभ इस्युमा पुरुषले लेख्यो भने उहाँले एउटा विशुद्ध लेखक भएर लेखेको कुरा भनेर स्वीकारिन्छ भने महिलाको कुरालाई लगेर ठ्याक्कै उहाँको व्यक्तिगत जीवनसँग जोडिन्छ। यसले यस्तै भोगेकी थिए, त्यही कुरा लेखेकी हो, यसले बढ्ता के लेखेको छ र भने जस्तोसम्म आक्षेप आएको हाम्रै साथीहरूले भोगिरहनु भएको छ भनेपछि त्यो कुराले त धेरै नै अप्ठ्यारो पारिरहेको छ। अगाडि बढ्न पनि खुट्टा कमाउनु पर्ने अवस्था छ। महिला लेखकहरूलाई पनि गाह्रो छ, एकदमै गाह्रो छ। जसले चाहिँ अब समाजको यथार्थ कुराहरू चित्रण गर्नुहुन्छ हो, तर भित्रभित्र आफै पनि पीडामा हुनुहुन्छ, एकदमै एकदमै हैन। हजुर। जस्तो अब यो साहित्यलाई पनि समाजको ऐना भनिन्छ हैन। अब देखाउँछ, ऐनाले त देखाउँछ, जे छ त्यो देखाउँछ, चित्रण मात्र गर्ने भनिन्छ हैन। साहित्यले त्यति मात्रै गर्ने हो अथवा अरू पनि केही गर्छ? हैन, साहित्यले अब ऐना मात्रै जे देखाउँछ त्यो लेखकले छोडिदिने हो भन्दा पनि अब हामीले के लेख्ने त? अब हामी पछिल्लो समयमा त्यो जे देखिन्छ त्यो देखिएको कुरालाई परिवर्तन गरेन भने अझै अर्को 100 वर्ष अझै बढीसम्म चाहिँ यस्तै लेखिरहने त, यिनै कुराहरू लेखिरहने त भन्दा पनि अब हाम्रो एउटा लेखकको उत्तरदायित्व त अब यसको लागि परिवर्तन चाहिँ लेख्नुपर्छ। अबका हाम्रा छोरीहरूले पनि फेरि चाहिँ यही कुरा लेख्ने, यही कुरा पढ्ने भनेर अहिलेको हाम्रो सवाल नै त्यही छ। र अहिले एउटा लेखकको उत्तरदायित्व यो भन्दा चाहिँ पछिल्लो राम्रो समाज चाहिँ कसरी बनाउने त्यसको लागि नै हाम्रो अहिले लेखनको अभिप्राय नै त्यही छ। म्याम हजुर, यहाँको बरफका कोइलाहरू त बाहिर आइसकेका छ हैन। अब कस्तो छ योजना? अब कुनै कृतिको तयारीमा हुनुहुन्छ? हजुर, कृति तयारी भइसकेकै कृतिहरू पनि धेरै छन् म्याम हैन। अब कविता कृति मैले बरफका कोइला 77 सालमा निकालेँ। अब मसँग 2 वटा कविताकै पाण्डुलिपि तयार छन्। एउटा छोटा कविताको सङ्ग्रह भनेर छुट्टै छ, एउटा लामो कविताको पनि छ। तर अलिकति यो समयमा हतार गरेर कृति निकाल्नुभन्दा मैले आफूलाई अझै परिष्कार गर्नुपर्छ। कमसेकम पहिलो कृतिभन्दा दोस्रो तेस्रो कृति चाहिँ अलिकति परिष्कृत रूपमा आओस्, विचारदेखि लिएर कलाका क्षेत्रमा, त्यो हिसाबले चाहिँ म हतार गरेको छैन। र यो बिचमा चाहिँ अलि लामो समयदेखि लेखिरहेका कथालाई एउटा सङ्ग्रहमा निकालौँ भनेर त्यो सोच बनाएको छु। हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँको एउटा रचना सुनौँ। सन्तानका लागि सङ्कल्प। हजुर। यी आँखाका दृष्टिहरू धुमिल हुनु पूर्व लेखिसक्नु छ भर्खरै जन्मेका छोरीहरूका लागि पुत्री शिक्षा। सच्याइ सक्नु छ पाखण्डी पण्डितहरूले चतुर्याइपूर्वक बङ्गाएका शास्त्रहरू। पुनर्लेखन गर्नु छ विभेदकारी शास्त्र, मिथक र उखानहरू। यी हात पाउहरू नगल्दै खुर्केर फाल्नु छ उनीहरू। ताते ताते गर्दै हिँड्ने बाटाहरूमा विभेदले जमेको चिप्लो काई र बिछाउनु छ चौडा र समानान्तर इट्टाहरू। वाक्य बस्नुभन्दा पहिल्यै पढाउनु छ किशोरीहरूलाई कसरी खेलिँदै आएको छ इतिहासमा रगत सत्ता र सरिज राजनीतिको फोहोरी खेल। बुझाउनु छ योग मायाको जल समाधिको रहस्य, सीताको अग्नि परीक्षाको राजनीति। द्रौपदीलाई जुवाको दाउमा राख्ने पुरुषत्वको अनुहार, पुलिङ्गी सुपेरियरिटी कम्प्लेक्सको समाजशास्त्र। यो देहबाट दम छुट्नुभन्दा पहिल्यै हेर्न सिकाउनु छ लक्ष्मण रेखा बाहिरको संसार। टेक्न सिकाउनु छ आफ्नै पैतालाले आफ्नै धरती नाप्न लगाउनु छ सो अस्तित्व र आत्मसम्मानको आयतन र नाच्न लगाउनु छ स्वतन्त्रताको नयाँ सङ्गीतमा साकेला र नाच्न लगाउनु छ अंश बन्डामा दिएको आधा आकाश। नौलो पुस्ताको प्रभात हुनु पूर्व बढारेर सक्नु छ धर्म र आडम्बरी संस्कृतिले बढार्दै नारीको सारीमा ल्याएर थुपारेको संकीर्ण संस्कार र सोचको काउसो। र बसाल्नु छ नारी मैत्री बस्ती जहाँ पढ्न जान छाडेर लड्न जान बाध्य हुने छैनन्
हाम्रा छोरीहरू जहाँ पढ्न जान छाडेर लड्न जान बाध्य हुने छैनन् हाम्रा छोरीहरू। धेरै राम्रो। धन्यवाद। यहाँलाई शुभकामना छ यहाँको लेखन हजुर, कार्य धन्यवाद। अझै परिष्कृत हुँदै जाओस् हजुर, होइन। कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ हजुर, राधिकाजी। सम्पूर्ण दर्शकहरूमा पनि धेरै धेरै धन्यवाद र म्याम लगायत यस सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद तथा शुभकामना। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार कवि राधिका कल्पितसँग। अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।